नमस्कार सम्पूर्णमा हो एम्बेसीको यदि तपाईँ चाहिँ एकदम भिजा च्याटको प्रतीक्षामा रहनु भएको छ भने जुन स्टुडेन्ट भिजा अगस्ट इन्टेक आइसक्नुलाग छ तपाईँले डेट कहिले पाइएला भनेर सुनिराख्नु भएको छ भने यदि स्टुडेन्ट भिजा हुनुहुन्छ भने तपाईँहरूको लागि भिजा च्याट चाहिँ छिट्टै खुल्दैछ है अहिले भर्खर एक घन्टा अगाडि चाहिँ तपाईँको चाहिँ पर्सि शुक्रबारलाई यिनीहरूले लाइभ दिँदैछन् तपाईँको 3 बजेदेखि 4 बजेसम्ममा के चाहिँ तपाईँले उनीहरूलाई चाहिँ तपाईँले लागेको चिजहरू केही डाउट छ भने तपाईँले राख्नुभयो भने क्वेसन उनीहरूले सोल्युसन गर्छन् है यो चिज यस्तो हुन्छ भनेर भनेका हुन्छन् लगभग 1 घन्टाको अन्तरालमा तपाईँको लगभग धेरै इन्क्वायरी छ लगभग 1300-1400 भन्दा बढी मान्छेले आफ्नो कमेन्टहरू राखेका छन् होइन यसमा युएस तपाईँले यसको लागि चाहिँ तपाईँले आफ्नो फेसबुक च्याटमा चाहिँ फेसबुकमा चाहिँ तपाईँले युएस एम्बेसी नेपाल हाल्नुभयो भने त्यहाँ चाहिँ युएस एम्बेसीको चाहिँ एउटा जुन लोगो सहितको देख्नुहुन्छ त्यसमा चाहिँ त्यो पेजमा लाइक हुनुहोस् त्यसमा भिजा च्याट भनेर आएको छ है विद्यार्थी भिजाको लागि चाहिँ यही अप्रिल 19 तपाईँको 2024 भनेको भोलि छाडि पर्सि चाहिँ शुक्रबार चाहिँ नेपाली 7 गते पर्छ 7 गते बैशाख 7 गते चाहिँ तपाईँ 3 बजेदेखि 4 बजे चाहिँ उनीहरूले फेसबुक लाइभ क्वेसनहरू तपाईँहरूको चाहिँ सबै सोल्युसन गर्छन् त्यहाँ धेरै तपाईँलाई रिलिभेन्ट खाले क्वेसनहरू धेरै देख्न सक्नुहुन्छ र भिजिट भिजा लगायत अन्य भिजाको पनि राख्न चाहिँ मिल्छ अब दिन्छ दिँदैन सोल्युसन अब मतलब अब तिनीहरूले होइन त्यो छुट्टै कुरो हो तर राख्न चाहिँ तपाईँले जनरली स्टुडेन्ट भिजाकै हुनुहुन्छ भने चाहिँ त्यो कार्यक्रम चाहिँ नछुटाउनु होला उनीहरूको लाइफ चाहिँ त्यसमा आफ्नो कुराहरू राख्नुहुन्छ र धेरैजसो रेडिमेड खाले एन्सर सुरु सुरुको राम्रो रेस्पोन्स दिन्छ अनि पछि पछि त्यहीलाई कपी पेस्ट गरिरहेको हुन्छ तैपनि हेर्नु होला जुन मलाई जहाँसम्म लाग्छ अगस्ट इन्टेकको एकचोटि चान्स आउँछ भन्ने जुन धेरै साथीहरू प्रतीक्षामा हुनुहुन्छ धेरै यद्यपि आज भोलि पनि डिपोजिट गरिराख्नु भएको छ अब मलाई जहाँसम्म लाग्छ अप्रिल त्यही दिनमा जुन च्याट हुँदा हुँदै पनि खुल्न सक्छ वा केही समयपछि तुरुन्तै खुल्न नि सक्छ त्यो दिनमा खुल्ने सम्म एकदम बढी हुन्छ इन्टरभ्यू स्लटहरू तपाईँहरू जो जो भिजिट भिजा वा स्टुडेन्ट भिजा अरूको पनि वेटिङमा हुनुहुन्छ भने तपाईँले एकदम अलर्ट भएर बस्नु होला त्यो दिनमा चाहिँ आफ्नो प्रोफाइल लगइन भएको छ कि छैन होइन पासवर्ड कहिलेकाहीँ फर्गेट गरेर आउँछ होइन अब नखुल्ने वा विभिन्न समस्याहरू आएको हुनसक्छ आफ्नो प्रोफाइल खोलेर ठिक्क पारिरहनु भयो भने यता भिजा च्याटमा के कुरा हुन्छ ऊ गर्ने र आफूलाई जसरी हुन्छ सेफ ल्यान्डिङमा गर्ने र कतिपय तपाईँहरूका मिसअन्डरस्ट्यान्डिङका कुराहरू उनीहरूले त्यो पनि सोल्युसन गर्छन् यसमा चाहिँ आफ्नो क्वेसन चाहिँ कमेन्टमै राख्ने हो कमेन्टमै राखेपछि यिनीहरूले पिपो मेथडबाट जुन कमेन्ट फर्स्ट छ त्यही आधारले चाहिँ उनीहरूले सोल्युसन गर्छन् र कतिपय कमेन्ट तपाईँको मिल्दोजुल्दो भयो भने अगाडिको कमेन्टको सोल्युसन कसरी दिएछ त्यसको आन्सर कसरी दिएछ त्यही अनुसार पनि तपाईँले जज गर्न सक्नुहुन्छ हुन्छ हजुरहरूको दिन शुभ रहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद।